हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 साइन्सको च्याप्टर 4 हिटको बारे स्टडी गर्न गइरहेछौँ। सो हिटको बारे हामीले के बुझ्नुपर्छ त यो च्याप्टरबाट हामीले के सिक्नुपर्ने हो भन्दाखेरि सोर्सेस अफ हिट है, सोर्सेस अफ हिटको बारे हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी इम्पोर्टेन्स अफ हिट, हिटको महत्त्व के छ, कहाँ युज हुन्छ, हामीलाई के काममा सहयोग गर्छ हिटले भन्ने कुराहरू। तेस्रोमा स्पेसिफिक हिट क्यापासिटी, स्पेसिफिक हिट क्यापासिटी भनेको के हो, त्यसै गरी हिट इक्वेसन हामीले डेराइभ गर्नुपर्ने हुन्छ है। अरू कुराहरू भनेको मेजरमेन्ट अफ टेम्परेचर, टेम्परेचरको बारे जान्नुपर्ने हुन्छ हामीले। त्यसै गरी मेजरमेन्ट अफ टेम्परेचर। सो यो कुराहरूको बारे चाहिँ हामीले जान्नुपर्ने छ आजको च्याप्टरमा। सो लेट्स स्टार्ट। सुरुमा हिट भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो फर्स्ट हाम्रो क्वेसन के हो त भन्दा च्याप्टरको जुन हेडिङ छ हाम्रो त्यही हो, वाट इज हिट, हिट भनेको के हो त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सो सबसे सिम्पल भाषामा भन्नुपर्दा हिट भनेको चाहिँ के हो त, हिट इज सोर्स अफ इनर्जी। हिट चाहिँ के रहेछ त, सोर्स अफ इनर्जी रहेछ है। सो इनर्जी भनेको हामीले अघिल्लो च्याप्टर जुन थियो हाम्रो इनर्जीको च्याप्टर, त्यहाँनिर के भनेको थियौँ त, इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क, क्यापासिटी अफ डुइङ वर्क। सो हिट भनेको चाहिँ के रहेछ त भन्दा सोर्स अफ इनर्जी। सो तपाईँसँग हिट छ भने तपाईँले कुनै काम गर्न सक्नुहुन्छ। सपोज तपाईँले खाना पकाउनु पर्ने छ भने के हुन्छ त भने तपाईँले हिट दिनुहुन्छ त्यहाँनिर। हिट भनेको चाहिँ एउटा सोर्स अफ इनर्जी हो। सो त्यो हिट इनर्जी चाहिँ, हिट चाहिँ इनर्जीको रूपमा युज हुन्छ र यसले केही काम गर्छ, सम एमाउन्ट अफ वर्क गर्छ र त्यहाँनिर खाना पाक्छ। तपाईँले पानी उमाल्न पनि हिट दिनुहुन्छ होइन, हिट भनेपछि ताप। हिट दिएपछि के हुन्छ त, त्यो पानी तात्न थाल्छ होइन। अब कसरी तात्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हिट भनेको चाहिँ अर्को तरिकाले डिफाइन गर्नुपर्दा टोटल काइनेटिक इनर्जी, टोटल काइनेटिक एनर्जी of molecules that provides us sensation of warmth। ठीक छ, sensation of warmth। सो यसले के भन्यो त भन्दा टोटल काइनेटिक इनर्जी। सो टोटल काइनेटिक इनर्जी अफ मोलिक्युल्स भनिरहेछ। काइनेटिक इनर्जी भनेको के हो त भन्दाखेरि यस्तो खालको इनर्जी जुन चाहिँ मोसनमा आउँदाखेरि, ठिक छ, कुनै बडीको केही भेलोसिटी छ भने आउने इनर्जीले चाहिँ के भन्छ त, काइनेटिक इनर्जी भन्छ। सो टोटल काइनेटिक इनर्जी अफ मोलिक्युल्स भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जुन त्यहाँनिर बडीलाई हिट गरिरहेछौँ नि, त्यो बडीमा के हुन्छ त, काइनेटिक इनर्जी इन्क्रिज गर्ने रहेछ त्यसले, अथवा मोलिक्युल्सहरूको मोसन चाहिँ के गर्ने रहेछ, इन्क्रिज गर्ने रहेछ। सो त्यो मोलिक्युल्सहरूको मोसन इन्क्रिज गर्दाखेरि के हुन्छ, हामीलाई सेन्सेसन अफ वार्मथ फिल हुँदो रहेछ। सो टोटल काइनेटिक इनर्जी अफ मोलिक्युल्स द्याट प्रोभाइड्स अस सेन्सेसन अफ वार्मथ भनेको पनि के हो त, यसलाई पनि हिट भनेर चाहिँ डिफाइन गर्न सकिन्छ। त्यसै गरी हिट भनेको चाहिँ के हो, हिटको सिम्पल अर्को कुरा भनेको हिट चाहिँ जहिले पनि फ्लोज फ्रम हटर टु कोल्डर बडिज। ठिक छ, हटर टु कोल्डर बडिजमा चाहिँ हिट फ्लो हुन्छ। अब हिटबाट धेरै कामहरू गर्न सकिन्छ, तर हामीले चाहिँ सुरुमा यति कुराहरू जो एउटा इन्ट्रोडक्सनको रूपमा हेर्यौँ। अब अर्को कुरा हामीले हेर्नुपर्ने भनेको हिट एज इनर्जी। ताप चाहिँ ऊर्जाको रूपमा कसरी हुन्छ त, तापले ऊर्जाको रूप कसरी लिन्छ भन्ने कुरा हामीले स्टडी गर्नुपर्छ। हामीले हिट भनेको के भन्यौँ त, एउटा सेन्सेसन अफ वार्मथ भनेर भन्यौँ। ठिक छ, सेन्सेसन अफ वार्मथ भनेर भन्यौँ, जुन चाहिँ केले दिन्छ त भन्दा टोटल केई अफ मोलिक्युल्स। हाम्रो मोलिक्युल्सको टोटल काइनेटिक इनर्जीले के दिने रहेछ, हिट दिने रहेछ र यसले नै के गर्ने रहेछ, सेन्सेसन अफ वार्मथ प्रोड्युस गर्ने रहेछ। इनर्जी भनेको के हो त भन्दाखेरि क्यापासिटी अफ डुइङ एनी वर्क, क्यापासिटी अफ
डुइङ एनी वर्क। सो यो के भन्न सकिन्छ, हाम्रो यहाँनेरि इनर्जी आइरहेछ, काइनेटिक इनर्जी आइरहेछ नि। सो काइनेटिक इनर्जीले के गर्यो त यहाँनेरि काम गर्यो। सो हिट चाहिँ एउटा काइनेटिक इनर्जी हो, र काइनेटिक इनर्जी आयो अथवा इनर्जी आयो भनेपछि यहाँबाट केही काम गर्न सकिन्छ भन्ने कुराहरू बुझ्न सकिन्छ। सो कुनै पनि सब्सटेन्स लिउँ हामीले, कुनै पनि सब्सटेन्स लिउँ भने त्यो सब्सटेन्स चाहिँ के हुन्छ त, एकदमै लार्ज नम्बर अफ मोलिक्युल्सबाट बनेको हुन्छ, लार्ज नम्बर अफ मोलिक्युल्सहरू हुन्छ। ठिक छ, तपाईँकै कपालमा सायद तपाईँको कपालमा कतिवटा मोलिक्युल्स छ भनेर तपाईँले गर्नुभयो भने सायद तपाईँको हाम्रो के भन्न सकिन्छ यसलाई, केसँग कम्पेयर गर्न सकिन्छ होला त भने तपाईँले सपोज एउटा 1 टन चामलको बोरा ल्याउनु भयो, त्यो चामलको बोरामा जतिवटा दाना छ नि चामलको, त्यो दानाभन्दा 1000 गुणा सायद धेरै एटम्सहरू हुन्छ होला। सो कति एटम्स हुन्छ होला, कति मोलिक्युल्सहरू हुन्छ होला, तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। सो एकदमै धेरै हाई नम्बर अफ मोलिक्युल्सहरू हुन्छ होइन। यो मैले जस्ट एउटा इक्जाम्पल दिएको, योभन्दा अति नै धेरै हुन्छ है। सो एकदमै धेरै नम्बर अफ मोलिक्युल्सहरू हुन्छ। सो यो कुरा के भयो त, कुनै पनि सब्सटेन्समा लार्ज नम्बर अफ मोलिक्युल्स हुने रहेछ होइन। र के हुन्छ भने यो मोलिक्युल्सहरू चाहिँ भाइब्रेट गरिरहेको हुन्छ, भाइब्रेट एट मिन पोजिसन। सो यसले के भन्न खोज्यो, म एउटा सानो फिगर देखाउँछु थोरै मोलिक्युल्सहरू लिएर। सपोज यो हाम्रो एउटा मोलिक्युल भयो, यो मोलिक्युल भयो, यो मोलिक्युल भयो, यो मोलिक्युल, यसरी मैले मोलिक्युलहरू बनाएँ है। यो कुनै स्पेसल मोलिक्युल होइन जुन मैले बिचमा बनाएँ, जस्ट बिचमा पर्न गयो। सो के हुन्छ भने हरेक मोलिक्युल्सहरू आफ्नै पोजिसनमा भाइब्रेट गरिरहेको हुन्छ। भाइब्रेट गर्नु भनेको यताउति हल्लिरहेको हुन्छन्, कुनै बेला यहाँ आइपुग्छ, कुनै बेला यहाँ आइपुग्छ, फेरि यही पोजिसनमा आइपुग्छ। ठिक छ, यहाँ जान्छ फेरि यहीँ आइपुग्छ, यहाँबाट फेरि यहाँ जान्छ र फेरि यहाँ आइपुग्छ। सो सबै मोलिक्युल्सहरू चाहिँ के छ त, त्यसरी नै भाइब्रेट गरिरहेछन्। हामीले यहाँनिर 2D डिरेक्सन मात्रै हेरौँ, ओरिजिनल्ली मोलिक्युल्सहरू चाहिँ 3 डिमेन्सनलमा भाइब्रेट गरेर हुन्छ। तर लेट सपोज यहाँनिर चाहिँ के त 2D मा मोलिक्युल्सहरू भाइब्रेट भइरहेछ आफ्नो मेन पोजिसनमा। जसरी एउटा पेन्डुलमलाई तपाईँले हल्लाउनु भयो भने जसरी त भाइब्रेट हुन्छ नि, त्यसरी नै के हुन्छ त मोलिक्युल्सहरू पनि भाइब्रेट भइरहेको हुन्छ। र यिनीहरूको डिस्टेन्स, जुन डिस्टेन्समा भाइब्रेट भइरहेको हुन्छ त्यो डिस्टेन्स चाहिँ लगभग कति हुन्छ त भन्दा 10⁻⁻10 मिटर भाइब्रेट भइरहन्छ नजिकै। सो कुनै दुईटा मोलिक्युल्सहरू, सपोज यो मोलिक्युल र यो मोलिक्युलको मैले डिस्टेन्स नापेँ भने लगभग 10⁻10 मिटर हुन जान्छ है। अब हामीलाई थाहा छ कुनै पनि मोलिक्युल्समा भेलोसिटी छ, कुनै पनि मोलिक्युलमा भेलोसिटी छ भने, मोलिक्युलमा भेलोसिटी छ भने त्यसमा के हुन्छ त, काइनेटिक इनर्जी हुने गर्छ हैन। कुनै पनि मोलिक्युलमा भेलोसिटी छ भने त्यसमा काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको के हो त, इनर्जी ड्यू टु मोसन। मोसनबाट आउने इनर्जीलाई चाहिँ के भनेर भन्छ त, काइनेटिक इनर्जी भनेर डिफाइन गर्न सकिन्छ। अब काइनेटिक इनर्जी त भयो किनभने यिनीहरू आफ्नै मेन पोजिसनमा यताउता भाइब्रेट गरिरहेछन्। अब के पनि छ भने कुनै दुईटा मोलिक्युल्सहरू नजिकै छन् भने के हुन्छ त, यिनीहरू बीच एट्र्याक्सन पनि हुन्छ। मोलिक्युल्सलाई मैले यो मोलिक्युल लिएँ अरे, यो मोलिक्युललाई मैले ठुलो जुम गरेर हेरेँ भने मैले के देख्छु त, यहाँनिर 3टा पार्टिकलहरू देख्छु। के देख्छु त, कुन पार्टिकल देख्छु होला त भन्दा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन देख्छु हैन। कुनै पनि एउटा नर्मल मोलिक्युलमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ, चार्जहरू हुन्छ। सो यसमा पनि त्यही हुन्छ, यसको पनि कन्टेन्टहरू त यही इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हो। सो एकदमै नजिकै छ भने यो र यो मोलिक्युल्स बीच के हुन्छ त, एट्र्याक्टिभ फोर्सेसहरू, रिपल्सिभ फोर्सेसहरू, विभिन्न फोर्सेसहरू हुने गर्छ। ठिक छ, अब यो फोर्सेसको कारण चाहिँ के हुन्छ त भन्दा खासै एउटा पोटेन्शियल इनर्जी जस्तो डेभलप हुन्छ। पोटेन्शियल इनर्जी भनेको पोजिसनद्वारा हुने इनर्जीलाई चाहिँ के भन्छ त, पोटेन्शियल इनर्जी भन्छ। तर हामीले यहाँनिर यो पोटेन्शियल इनर्जी चाहिँ क्याल्कुलेट गर्दैनौँ। ठिक छ, पोटेन्शियल इनर्जी जुन छ हाम्रो यहाँ ड्यू टु पोजिसन अफ मोलिक्युल्स, ड्यू टु पोजिसन अफ मोलिक्युल्स जुन छ त्यो हामीले के गर्यौँ त, यहाँनिर नेग्लेक्ट गर्यौँ।
सो हामीले यहाँनिर के गर्यौं त भन्दा सुरुमा हेर्नुस् एउटा सब्स्टेन्स छ एउटा कुनै पनि सब्स्टेन्स त्यो चाहिँ लार्ज नम्बर अफ मोलिक्युल्सले बनेको हुन्छ जहिले र त्यहाँ भित्रको मोलिक्युल्सहरु चाहिँ आफ्नो मिन पोजिसनमा भाइब्रेट गरिरहेको हुन्छ र तिनीहरु बीचको डिस्टेन्स कुनै दुईटा मोलिक्युल्सको डिस्टेन्स लगभग 10 टु द पावर माइनस 10 मिटर छ सिन्स तिनीहरु चाहिँ भाइब्रेट गरिरहेछन् टु एन्ड फ्रो मोसन छ सो यो टु एन्ड फ्रो मोसनमा पनि त यो पोजिसनदेखि यहाँ पुग्न त सर्टेन भेलोसिटी चाहिन्छ सो ड्यू टु भेलोसिटी के हुन्छ त यहाँनिर काइनेटिक इनर्जी आउँछ इनर्जी ड्यू टु मोसन आइपुग्छ त्यसैगरी यो मोलिक्युल्सहरु त इलेक्ट्रोन प्रोटोन न्यूट्रोनले बनेको हुन्छ सो यहाँ चार्ज छ चार्ज भएपछि यिनीहरु बीच म्युचुअल एट्र्याक्सन म्युचुअल रिपल्सन हुन्छ तर जेनरली हामीले यो कुरालाई चाहिँ यहाँनिर हेर्दैनौं है यसलाई चाहिँ नेग्लेक्ट गर्छौं सो अब अर्को टर्म भनेको के छ त यदि हामीले सम अफ केई अफ अल मोलिक्युल्स केई भनेको काइनेटिक इनर्जी यदि हामीले सबै मोलिक्युल्सको काइनेटिक इनर्जीलाई जोड्यौं अरे ठीक छ सबै मोलिक्युल्स यहाँनिर जति मोलिक्युल्सहरु छन् सबै मोलिक्युल्सहरुको काइनेटिक इनर्जी जोड्यौं अरे भने त्यसले मलाई के दिन्छ त इन्टरनल एनर्जी दिन्छ ठीक छ सबै मोलिक्युल्सको काइनेटिक इनर्जी जोड्यो भने यसले मलाई इन्टरनल इनर्जी दिन्छ सो इन्टरनल इनर्जी भनेको चाहिँ इन्टरनल इनर्जी र हाम्रो हिटको बीच के डिफरेन्स छ होला त भन्ने जस्तो कुराहरु सोच्न सक्नुहुन्छ तपाईले ठीक छ इन्टरनल इनर्जी र हिटको बीचको डिफरेन्स भनेको चाहिँ कस्तो भन्दा रेन वाटर र लेकमा भएको वाटरको बीचको डिफरेन्स जस्तो हुन्छ ठीक छ रेन वाटर र लेक वाटरमा कस्तो डिफरेन्स छ त्यो डिफरेन्स चाहिँ ठ्याक्कै यस्तो हुन्छ सो इन्टरनल इनर्जी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सपोज तपाईले कुनै एउटा ठाउँमा पानी जम्मा गरेर राख्नु भयो हैन त्यहाँनेरि पानी जम्मा गरेर राखिएको छ अब यो पानीले तपाई फ्लो गराउनु हैन यो पानीले तपाईले फ्लो गराउनु हो भने के हुन्छ त यो कुनै कामको लागि युज गर्न सकिन्छ सो यदि मैले यसरी पानी जम्मा गरेर राख्नुको मतलब के हुन्छ त यो भनेको हाम्रो इन्टरनल इनर्जी हुन्छ र जब यो पानी चाहिँ फ्लो हुन थाल्छ तब यो के हुन्छ त हिटको रूप लिन थाल्छ यसले सो तपाईले के बुझ्न सक्नुहुन्छ भन्दा त इनर्जी इन रेस्ट जस्तो है इनर्जी रेस्टमा त हुँदैन तर इनर्जी एट रेस्ट कहीं पनि हामीले फ्लो गरेको छैन अथवा रेस्ट भन्नाले नो फ्लो कतै फ्लो भएको छैन भने यो चाहिँ के हो त इन्टरनल इनर्जी हो तर इनर्जीलाई जब हामी मोसनमा ल्याउँछौं इनर्जी एट मोसन अथवा फ्लो भइरहेछ भने के हुन्छ त त्यो चाहिँ हिटको रूप लिन्छ यसले सो बुझ्नु भयो होला हिट र इन्टरनल इनर्जी भनेको के हो अब यति बुझिसकेपछि चाहिँ हामीले के भन्न सक्छौं भन्दाखेरि जस्तै हिटलाई मेजर गर्ने भनेको चाहिँ के हो त क्यालोरीमिटरले मेजर गर्छ है जनरली क्यालोरीमिटरले युज गर्छ र हिटको युनिट भनेको चाहिँ के हुन्छ त भन्दा क्यालोरी एन्ड जूल हुन्छ क्यालोरी भनेको चाहिँ सीजीएस हो र जूल भनेको चाहिँ एसआई युनिट हो र 1 क्यालोरी भनेको चाहिँ कति हुन्छ त 4.2 जुल्स हुन्छ हामी एकैछिनमा यो कुरा पनि डेराइभ गर्छौं तर यहाँनिर बुझ्नु भयो होला है इन्टरनल इनर्जी र हिटको डिफरेन्स के हो भनेर सो अब इन्टरनल इनर्जी केमा डिपेन्ड गर्छ होला त इन्टरनल इनर्जी केमा डिपेन्ड गर्छ होला त भन्दा मास अफ बडी ठीक छ मास अफ बडीमा चाहिँ इन्टरनल इनर्जी डिपेन्ड गर्छ मास अफ बडी सो मास धेरै भयो भने के हुन्छ त मास भनेको चाहिँ कति कन्टेन्ट छ त्यहाँनेरि सो धेरै मास सपोज 1 केजी सुगर भन्नु र 2 केजी सुगर भन्नुमा के डिफरेन्स छ त भन्दाखेरि 2 केजी सुगरमा मोर नम्बर अफ मोलिक्युल्स हुन्छ मोर नम्बर अफ मोलिक्युल्स हुन्छ र 1 केजी सुगरमा लेस हुन्छ ठीक छ सो यदि मेरो मास बढ्यो भने के हुने रहेछ त नम्बर अफ मोलिक्युल्स इन्क्रिज हुने रहेछ है मास बढ्यो भने नम्बर अफ मोलिक्युल्स इन्क्रिज हुने रहेछ सो नम्बर अफ मोलिक्युल्स इन्क्रिज भयो भने के हुन्छ त त्यहाँनेरि इन्टरनल इनर्जी बढ्न सक्छ किनभने जति धेरै मोलिक्युल्स हुन्छ त्यहाँनेरि त्यति नै धेरै भाइब्रेसन हुन्छ हैन धेरै भाइब्रेसन भन्दा नि सपोज मैले दुईटा मोलिक्युल लिए
यिनीहरूको काइनेटिक इनर्जीको सम गरे, यिनीहरू सबैको सपोज भेलोसिटी सेम छ भने सपोज यसको काइनेटिक इनर्जी गर्दाखेरि 2ke हुन्छ। अब मैले यस्तै खालको 4वटा मोलिक्युल लिए भने त 4ke हुन्छ नि मेरो काइनेटिक इनर्जी। सो यसले गर्दा के भयो त मेरो इन्टरनल इनर्जी बढ्ने भयो। दुईटा भन्दा 4वटा मोलिक्युल भयो भने के हुन्छ त मेरो इन्टरनल इनर्जी बढ्छ, किनभने काइनेटिक इनर्जी जुन हामी एभरेज गरिरहेको थियौँ हैन, एभरेजको भ्यालु बढ्न जान्छ, त्यो भएर के हुन्छ त मेरो इन्टरनल इनर्जी बढ्छ। सो हामीले के भन्न सक्यौं त भन्दा अर्को टर्म भनेको एभरेज ke अफ मोलिक्युल्स। सो एभरेज ke अफ मोलिक्युल्स भनेको सपोज कुनै मोलिक्युलहरू एकदमै धेरै भाइब्रेट गरिरहेको छ। सपोज मैले यसरी दुईटा मोलिक्युल लिए, यिनीहरू चाहिँ v भेलोसिटीले भाइब्रेट गरिरहेछ भने दुईटै र मास m छ भने काइनेटिक इनर्जी के हुन्छ हाफ mv² प्लस हाफ mv² भनेपछि mv² भनेको चाहिँ अथवा 2 टाइम्स भयो। त्यसै गरी मेरो मोलिक्युल्सहरू दुईटा अझै पनि सेम छ, तर अब भेलोसिटी 2 टाइम्सले बढ्यो भने के हुन्छ त जुन ओरिजिनल थियो त्यो भन्दा 4 टाइम्स अथवा 8 टाइम्सले चाहिँ काइनेटिक इनर्जी बढ्न सक्छ। जस्तै कसरी त हाफ m 2v को स्क्वायर प्लस हाफ m 2v को स्क्वायर हुन्छ। सो 4 4 8 1/2 mv² हुन जान्छ। सो के बुझ्नु त, यदि हामीले काइनेटिक इनर्जी बढाउनु भनेको जेनरली भेलोसिटी बढाउनु भनेर भन्न सकिन्छ। मास इन्क्रिज गरायो, भेलोसिटी कन्स्टेन्ट राख्यो भने काइनेटिक इनर्जी नबढ्न सक्छ, तर हामीले भेलोसिटी बढायौँ भने के हुन्छ काइनेटिक इनर्जी बढ्छ। सो मेरो एभरेज काइनेटिक इनर्जी चाहिँ बढ्यो भने के हुन्छ त मेरो हिट अथवा इन्टरनल इनर्जी चाहिँ बढ्न सक्छ। सो देयरफोर हामीले के लेख्न सक्यौं, एमाउन्ट अफ हिट भनेको चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोलिक्युल्स अफ बडी, नम्बर अफ मोलिक्युल्स अफ बडी एउटा कुरामा, र यो चाहिँ एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्समा पनि के हुने रहेछ त डिपेन्ड हुने रहेछ। सो एमाउन्ट अफ हिट भनेको चाहिँ एमाउन्ट अफ हिट चाहिँ केसँग डिपेन्ड हुने भयो त नम्बर अफ मोलिक्युल्सले के दिन सक्छ त हामीलाई मास अफ बडी। सो धेरै नम्बर अफ मोलिक्युल्स हुनु भनेको त्यो मासको त्यो बडीको मास पनि धेरै छ, थोरै नम्बर अफ मोलिक्युल्स हुनु भनेको त्यो बडीको मास पनि थोरै छ। र एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्सलाई चाहिँ टेम्परेचर भनेर पढ्छौँ हामीले। केही समयपछि हामीले एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स भनेको टेम्परेचर कसरी हुन्छ भन्ने कुराहरू पनि स्टडी गर्छौँ। र अहिलेको लागि हामीले यो कुरा बुझिराखौँ कि एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्स भनेको चाहिँ एक तरिकाले टेम्परेचर पनि हो है। सो जस्तै अब के पनि हुन्छ भन्दाखेरि हाम्रो सबै मोलिक्युल्सको नेचरहरू डिफ्रेन्ट खालको नेचर हुन्छ। तपाईँले एउटा ढुङ्गालाई हिट गर्नु हैन, सपोज एउटा स्टोन हो, त्यसै गरी एउटा तपाईँले आइरनलाई हिट गर्नुभयो भने के हुन्छ त भन्दा सपोज यिनीहरूलाई इक्वल्ली हिट गर्नु, दुईटैलाई इक्वल्ली हिट गर्नु भयो भने यिनीहरूको काइनेटिक इनर्जी चाहिँ डिफ्रेन्ट आउन सक्छ। यसको ke1 आउँछ, यसको ke2 आउँछ। सो मोलिक्युल्स अनुसार पनि के हुन्छ त भन्दा काइनेटिक इनर्जीमा भिन्नता आउँछ। सो हामीले चाहिँ मोलिक्युल्सको कस्तो नेचर छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब सपोज यति कुरा बुझिसकेपछि हामीले कुनै एउटा सपोज एउटा मेटल बल छ अथवा जे छ, त्यहाँनिर यसरी मोलिक्युल्सहरू बसेको छ अरे है, यसरी बसेको मोलिक्युल्सहरूलाई मैले हिट गरेँ अरे, ठिक छ। यसलाई हिट गरे भने के हुन्छ त भन्दा यिनीहरूको एभरेज काइनेटिक इनर्जी के हुन्छ इन्क्रिज हुन्छ। अब एभरेज काइनेटिक इनर्जी इन्क्रिज भइसकेपछि हैन, एभरेज काइनेटिक इनर्जी चाहिँ इन्क्रिज भयो अरे। एभरेज काइनेटिक इनर्जी इन्क्रिज हुनु भनेको के हो त, यिनीहरू चाहिँ धेरै जोडले भाइब्रेट हुन थाल्छन्। पहिले जति भाइब्रेसन थियो त्योभन्दा धेरै भाइब्रेसन हुन थाल्छ, ठिक छ। सो मैले हिट गर्नुको मतलब के हुने रहेछ त, भाइब्रेसन अफ मोलिक्युल्स इन्क्रिज हुने रहेछ। हिट गर्नु भनेको चाहिँ
एउटा फोर्स दिनु जस्तो। सपोज तपाईले एउटा गाडी कुदाइराख्नु भएको छ, त्यो गाडीमा फोर्स दिनुभयो भने, सपोज ऊ जुन डिरेक्सनमा मुभ भइरहेछ त्यो डिरेक्सनमा फोर्स दिनुभयो भने के हुन्छ त, ऊ झन् छिटो अगाडि बढ्छ हैन। सो यहाँ पनि के हुन्छ त, हिट दिनु भनेको चाहिँ मोलिक्युल्सहरूलाई फोर्स दिनु जस्तो। सो यो हिटले के काम गर्छ त भन्दा मोलिक्युल्सको भाइब्रेसन चाहिँ एकदमै धेरै इन्क्रिज गराउँछ। भाइब्रेसन इन्क्रिज हुनु भनेको के हो, भेलोसिटी अफ भाइब्रेसन, जुन पहिले भाइब्रेसन भइरहेको थियो त्यो भन्दा भाइब्रेसनको भेलोसिटी चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ है। अब यसले के गर्छ त भन्दा भेलोसिटी इन्क्रिज भएपछि काइनेटिक इनर्जी पनि इन्क्रिज हुन्छ। काइनेटिक इनर्जी इन्क्रिज भएपछि के हुन्छ त, काइनेटिक इनर्जी र हाम्रो इन्टरनल इनर्जी त के छ त, डाइरेक्टली प्रोपोर्सनल छ एकअर्कासँग। सो मैले कुनै मोलिक्युल्सहरुमा कुनै सर्फेसमा हिट दिए भने उसले भाइब्रेसन अफ मोलिक्युल्स बढाउने रहेछ। त्यसले के गर्छ त, भेलोसिटी अफ भाइब्रेसन बढाउँछ। भेलोसिटी अफ भाइब्रेसन बढिसकेपछि काइनेटिक इनर्जी पनि बढ्छ। काइनेटिक इनर्जी बढ्नु भनेको इन्टरनल इनर्जी बढ्नु है, ठीक छ। काइनेटिक इनर्जी बढ्नु भनेको इन्टरनल इनर्जी बढ्नु। यदि मैले यो कुरालाई कुल गरे अरे, कुल गर्नुको मतलब के हो त भन्दा, सपोज तपाईले चाहिँ अघि के गर्नु भएको थियो, गाडी जुन डिरेक्सनमा गइरहेको थियो त्यही डिरेक्सनमा ठेल्नु भयो। अब गाडी जुन डिरेक्सनमा गइरहेछ त्यसको अपोजिट डिरेक्सनमा ठेल्नु भयो भने गाडी त अभियसली रोकिन्छ। सो कुल गर्नुको मतलब चाहिँ के हो भन्दा हिट निकाल्नु हो, ठीक छ। अघि हामीले हिट दिइरहेको थियौँ, अब हिट निकाल्छौँ। हिट निकालेपछि के हुन्छ त, भाइब्रेसन स्लो डाउन हुन्छ, ठीक छ। भाइब्रेसन के हुन्छ त, स्लो हुन्छ। भाइब्रेसन स्लो हुनु भनेको के हो, भेलोसिटी चाहिँ लेस हुनु, भेलोसिटी अफ भाइब्रेसन लेस हुनु र काइनेटिक इनर्जी पनि घट्छ। यसको कारण के हुन्छ त, हाम्रो इन्टरनल इनर्जी पनि लेस हुन्छ, ठीक छ। सो कुल डाउन गर्नु भनेको के हो त, भाइब्रेसनलाई स्लो बनाउनु हो, डिएक्सेलरेट गर्नु हो र भेलोसिटी घटाउनु हो। भेलोसिटी घटेपछि काइनेटिक इनर्जी पनि घट्यो र त्यसको इन्टरनल इनर्जी पनि घट्ने रहेछ, ठीक छ। सो यदि हामीले सपोज एउटा मसँग बडी छ र यो भनेको एउटा कुल बडी छ अरे है, यो एउटा के हो त, कुल बडी छ अरे। अब सपोज मैले एउटा हट बडी लिए अरे है, हट बडी लिए अरे। सपोज यो मेरो एउटा हट बडी हो, रातो रातो हुन्छ। यो हट बडी र कुल बडीलाई चाहिँ मैले एकअर्कासँग जोड्ठाइदिएँ अथवा कन्ट्याक्टमा ल्याइदिएँ अथवा कुनै तरिकाले जोडेँ भनेर सोचौँ न। सो मैले जोडेँ भने के हुन्छ होला त, सपोज मैले इधर दुईटालाई चाहिँ एउटा तारले जोड्छु है। सो तारले जोडेपछि यो मेरो बडी हट छ, यो बडी मेरो कुल छ है। यो भित्रको हटाइदिउँ। सो के हुन्छ भन्दाखेरि यहाँको हट बडीले के गर्छ त, यहाँको मोलिक्युल्सहरू सपोज मैले माइक्रोस्कोप लाएर हेरेँ भने यहाँको मोलिक्युल्सहरू त के गरिरहेछ, एकदम छिटो छिटो भाइब्रेट गरिरहेछ है। अब के हुन्छ भने के सोच्नु त, सपोज एउटा मान्छे यहाँनेरि एकदम जोडले हात हल्लाइरहेछ अरे हैन। सपोज जोडले अगाडि बक्सिङ हानिरहेछ अरे सपोज, अथवा दुईटा कराटे खेल्ने मान्छे सोचौँ। दुईटा कराटे खेल्ने मान्छे छन्, यो कराटे खेल्ने मान्छेले यहाँनेरि उसलाई एक पञ्च अगाडि बढायो, पञ्च अगाडि बढाएर उसलाई लाग्यो भने के हुन्छ त, उसमा पनि त्यो इनर्जी ट्रान्सफर हुन्छ कि हुँदैन। तपाईले कराटे खेल्नु भएको छ त, कुनै गेम उसुहरू खेल्नु भएको छ नि फिल गर्नुहुन्छ, तपाईलाई कसैले पञ्च हान्यो अरे र तपाईलाई जब त्यो पञ्च लाग्छ, त्यो पञ्च लागिसकेपछि के हुन्छ त, तपाईलाई दुख्छ हो कि हैन, अभियसली दुख्छ। किन दुख्छ त, उसले के गर्छ, आफ्नो फोर्स चाहिँ तपाईलाई ट्रान्सफर गर्छ। फोर्स ट्रान्सफर गरिसकेपछि के भयो त, तपाईमा पनि त्यो इनर्जी आयो र तपाईले एउटा एक्सन दियो र रियाक्सन पाउनुभयो तपाईले। यहाँनेरि पनि के हुन्छ, यो हट बडी जुन छ, हट बडीमा यहाँ जुन तारहरू राखेको छु नि, मैले तार राखेको छु, यो तारमा चाहिँ के गर्छ त, यहाँको मोलिक्युल जुन छ र यहाँको कोल्ड मोलिक्युल छ, यिनीहरू बिच ठक्कर हुन्छ। ठक्कर भएपछि के हुन्छ त भन्दा यहाँ भएको इनर्जी जुन रातोमा भएको इनर्जी छ यसले पाउँछ, ठीक छ। सो यसले इनर्जी पाउँछ, र यहाँ भएको मोलिक्युल्सहरू यहाँ सबैसँग ठोक्किँदै जान्छ र यहाँ इनर्जी ट्रान्सफर हुँदै जान्छ र यहाँसम्म पुग्छ नि। जब यहाँसम्म पुग्दा पनि के हुन्छ त, बिस्तारै यसमा इनर्जी ट्रान्सफर हुँदै जान्छ
हैन, किनभने ठक्कर खाएर यताको मोलिकुल चाहिँ यतासँग ठोकिँदै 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 जान्छ नि त। सोच्नुस् कि यहाँनेरि करोडौं कराडे खेल्ने मान्छे छन् र यो तारमा के गरिरहेछन् त, अब दुईजना बीच युद्ध परिरहेछ। युद्ध परेर के भयो त भन्दा यहाँ भएको तार जुन थियो पहिले, अब मैले यत्रो बनाइदिएँ भने यहाँको मोलिकुल्सहरू जुन छ, यहाँको यसरी मैले मोलिकुल्सहरू जुम गरेर देखाएँ भने अब यहाँको मोलिकुल्सहरूसँग ठक्कर खाने भयो। ठक्कर खाएर के गर्ने भयो त, यो मोलिकुल र यो मोलिकुल चाहिँ यसले ठक्कर हान्छ। ठक्कर हानेपछि यसको इनर्जी त बढ्ने भयो हैन, इनर्जी बढ्ने भयो, किनभने मैले त ठक्कर दिइरहेको छु, यो मोलिकुल त बिस्तारै हिँडिरहेछ भने मैले त्यसले ठक्कर दिएँ भने त के हुन्छ, यो धनै छिटो भाइब्रेसन हुन थाल्छ हैन। कस्तो त भन्दाखेरि तपाईले सपोज एउटा फुटबललाई लात्ती हान्नुहुन्छ नि, फुटबललाई लात्ती हान्दा के हुन्छ त, त्यो चाहिँ अगाडि उछिटिन्छ। त्यो केही पनि मोसन थिएन अरे सुरुमा, र तपाईले लात्ती हान्नु भनेको तपाईले फोर्स दिनुहुन्छ र फोर्स दिएपछि त उछिटिन्छ नि। यहाँ पनि के हुन्छ त, यो मोलिकुल्सहरूले यो एकदमै बिस्तारै हिँडिरहेको मोलिकुल्समा इनर्जी दिन्छ र यिनीहरू पनि के हुन्छ त, एउटै खालको पार्टनर हुन सक्छ क्या अब, तर अलिकति थोरै इनर्जी भएको हैन। र यो पार्टनरहरूले चाहिँ के गर्छ त, बिस्तारै अरूसँग पनि ठोकिँदै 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 जान्छ र यहाँसम्म पुगेपछि के हुन्छ त, यसको पनि के हुन्छ, हिट बढ्ने गर्छ। तर यहाँनेरिको हिट यतापट्टि आइसकेपछि, केही एमाउन्ट अफ हिट यता आइसकेपछि यहाँको हिट के हुन्छ, बिस्तारै डिक्रिज हुँदै जान्छ है। त्यो आखिरी हुनै पर्ने नियमै त्यही हो। यहाँनेरि के हुन्छ त, हिट डिक्रिज हुँदै जान्छ र यहाँनेरि के हुन्छ, हिट बढ्दै जान्छ है। र यस्तो एउटा पोजिसन आउँछ जब यहाँनेरि के छ त, दुईटाको हिट सेम हुन जान्छ, सेम एमाउन्ट अफ हिट आउँछ र त्यो बेला मात्र के हुन्छ त, हिट ट्रान्सफर हुन सकिन्छ। जस्तै हामीले टग अफ वार डोरी तान्ने खेलेका छौँ, यतापट्टिको मान्छेले तान्छ, यतापट्टिको मान्छेले तान्छ। सपोज दुईटैले इक्वल फोर्सले तानिरहेको छ भने के हुन्छ, त्यो बिचमा अडिन्छ हैन, कहीँ पनि हलिँदैन नि। यहाँ पनि त्यही हुन्छ, जब यहाँनिर इक्वल एमाउन्ट अफ हिट ट्रान्सफर गर्छौँ नि हामीले, त्यति बेला के हुन्छ, यहाँनिर जित्यो भन्नाले दुईटैमा के भयो, इनर्जी इक्वल भयो र यहाँनिर अब केही पनि इनर्जी ट्रान्सफर हुँदैन। सो यहाँबाट के बुझिन् त हामीले भन्दा, कन्क्लुजन यहाँबाट के निक्ल्यो भन्दा, हिट फ्लोज फ्रम हाई टेम्परेचर टु लो टेम्परेचर। ठीक छ, हाई अथवा टेम्परेचरको कुरा नगरौँ मैले, फ्रम हटर बडी टु कोल्डर बडी हैन त। हिट चाहिँ के हुने रहेछ त, जहिले पनि हटर बडीबाट कोल्डर बडीतिर चाहिँ के हुने रहेछ त, फ्लो हुने रहेछ। सो यो फ्लो हुनुलाई चाहिँ के भन्छ त, सरी हिट हैन, इन्टरनल इनर्जी। इन्टरनल इनर्जी चाहिँ यसरी कनेक्ट गर्दाखेरि के हुने रहेछ, फ्लोज फ्रम हटर बडी टु कोल्डर बडी, र यो फ्लो अफ इन्टरनल इनर्जीलाई चाहिँ के भन्छ त, हिट भनेर भन्न सकिन्छ। यो नियम चाहिँ हाम्रो युनिभर्सल नियम हो। जहिले पनि के हुन्छ त, इन्टरनल इनर्जी चाहिँ हट बडीबाट कोल्ड बडीमा फ्लो हुन्छ, किन भनेर हामीले देखिहाल्यौँ यहाँनिर हैन। यो भएर चाहिँ के हुन्छ, सपोज बलले त तपाईलाई कहिले पनि हान्दैन नि, यदि बल त्यतिकै बसिरहेछ, हिँडिरहेछ भने बलले ठोकिँदा तपाईँलाई के हुँदैन, तर तपाईँले जब बललाई ठोक्नुहुन्छ यो बल त उछिटेर जान्छ नि। सो यो बल भनेको हाम्रो कोल्डर बडी भयो, तपाईँले दिने इनर्जी भनेको हाम्रो हट बडी जस्तो भयो। अब बिस्तारै के भयो अरे भन्दा, बल र तपाईँको इनर्जी एउटै हुन थाल्यो अरे। के हुन्छ त भन्दाखेरि, अब एउटै इनर्जी भयो भने तपाईँले त बलहरू उछिट्याउन सक्नु हुँदैन। सो त्यति बेला के हुन्छ बुझ्नुहोस्, तपाईँहरू बिच के भयो त, एउटा जो सबै इन्टरनल इनर्जी ट्रान्सफर हुँदैन भन्ने जस्तो केस आयो। सो हामीले हिटलाई अर्को तरिकाले कसरी डिफाइन गर्न सकिन्छ भन्दा, हिट इज अ फर्म अफ इनर्जी, it is a form of energy that flows from a hot body to a cold body। ठीक छ, heat is a form of energy that flows from a hot body to cold body when they are placed in a thermal contact, when they are placed in thermal contact। ठीक छ, सो तिनीहरूलाई जब थर्मल कन्ट्याक्ट भनेको यसरी जोइन गराउँछौँ, यहाँ वायरले जोइन गराउँछौँ अथवा सँगसँगै यसरी टच गराइदिए पनि हुन्छ, केही फरक पर्दैन। सो थर्मल कन्ट्याक्टमा राख्दाखेरि, थर्मल कन्ट्याक्ट भनेको चाहिँ के हो भन्दा, यस्तो स्थिति हो जति बेला हिट ट्रान्सफर हुन सक्छ। ठीक छ,
एक अर्का बीच के हुन सक्छ त हिट ट्रान्सफर हुन सक्ने स्थितिलाई थर्मल कन्ट्याक्ट भनेर डिफाइन गर्न सकिन्छ। सो अब युनिट्सको बारे हेरौँ, बुझ्नु भयो यो माथिको कुराहरू। युनिट्स अफ हिट इनर्जी। सो हिट इनर्जीको युनिट्स के छ त त्यो कुराप्रति अलिकति ध्यान दिउँ हामीले। सो इनर्जीलाई चाहिँ हिट इनर्जीलाई जेनरली एसआईमा केले मेजर गरिन्छ, जुलले मेजर गरिन्छ है। हिट एउटा फर्म अफ इनर्जी हो, सो यसलाई केमा जुलमा मेजर गरिन्छ र सिजिएसमा केमा मेजर गरिन्छ त भन्दा क्यालोरीमा। सिजिएसमा चाहिँ क्यालोरीमा मेजर गर्न सकिन्छ। सो अब 1 क्यालोरी हिट भनेको के हुन्छ त भन्दा 1 क्यालोरी हिटको डिफिनेसन भनेको चाहिँ कुनै पनि एउटा 1 ग्राम अफ प्योर वाटर छ, 1 ग्राम अफ प्योर वाटर छ हैन। यसलाई चाहिँ यसको टेम्परेचर चाहिँ हामीले 1 डिग्री सेल्सियस और 1 केल्भिनले इन्क्रिज गराउनको लागि कति हिट लाग्छ भन्नु चाहिँ के हो त 1 क्यालोरी हो। सो 1 ग्राम अफ प्योर वाटरलाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन टेम्परेचर बढाउन 1 क्यालोरी हिट चाहिने रहेछ। बुझ्नुभयो त कुरा। 1 ग्राम प्योर वाटरलाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन टेम्परेचर बढाउन के चाहिने रहेछ त 1 क्यालोरी हिट चाहिने रहेछ। सो त्यो भयो र क्यालोरीमिटरले चाहिँ के गर्छ त हिट मेजर गर्छ। सो क्यालोरीमिटरले भनेको चाहिँ हिट मेजर गर्ने इन्स्ट्रुमेन्ट, हिट मेजर गर्ने इन्स्ट्रुमेन्टलाई चाहिँ के भन्छ त भन्दा क्यालोरीमिटर भनेर भन्छ। अब सिजिएस र एसआईमा कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दा 1 क्यालोरी जुन हुन्छ, 1 क्यालोरी भनेको चाहिँ 4.2 जुल हुन्छ। ठिक छ, 1 क्यालोरी हिट भनेको चाहिँ 4.2 जुल भनेर हुन्छ। यसको चाहिँ म तपाईलाई अलिकति पछि जब हामीले स्पेसिफिक हिट क्यापासिटीहरू पढ्छौँ त्यति बेला हामीले डेरिभेसन गर्न सक्छौँ। र यहाँ चाहिँ मैले जस्ट डिफिनेसन मात्रै भनिदिने हो। यहाँनिर जस हामीलाई थाहा हुँदैन कि किन 1 क्यालोरी भनेको 4.2 जुलले किन भयो त भन्ने कुरा चाहिँ अलिक मजाले एक्सप्लेन गर्न सकिँदैन जस्तो लाग्छ मलाई। सो 1 क्यालोरी भनेको चाहिँ कति हुँदो रहेछ त 4.2 जुल भनेर भन्न सकिन्छ। अब यति कुरा हेरिसकेपछि हामीले अलिकति सोर्सेस अफ हिटको बारेमा थोरै हेरौँ। सोर्सेस अफ हिट। सो सोर्सेस अफ हिट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले हिट कहाँबाट पाउनुहुन्छ त भन्ने कुरा हो। सो हिट केबाट पाउनुहुन्छ? सनबाट। सपोज तपाईँ घाममा बस्नु भयो भने, घाम ताप्नु भयो भने के हुन्छ तपाईलाई वार्म फिल हुन्छ नि। सो तपाईले जहाँ बसेर वार्म फिल हुन्छ अथवा तातो फिल हुन्छ नि त्यो भनेको के बुझ्नुस् त्यहाँ हिट इनर्जी आइरहेछ। सो सन भनेको एउटा मेजर सोर्स अफ हिट भयो। त्यसैगरी पेट्रोलियम, त्यसैगरी कोल, वुड अरु के हो त सोर्सेस अफ हिटहरू हो। र अर्को कुरा भनेको के इलेक्ट्रिसिटी हिट हो त? इलेक्ट्रिसिटी आफैमा हिट होइन, तर इलेक्ट्रिसिटीको इफेक्ट जुन हुन्छ नि, इलेक्ट्रिसिटीले के गर्न सकिन्छ त भन्दा हिटर चलाउन सकिन्छ है। इलेक्ट्रिसिटीले हिटर चलाउन सकिन्छ, अरु विभिन्न कुराहरू चलाउन सकिन्छ। सो इलेक्ट्रिसिटीको इफेक्ट भनेको चाहिँ के हुन्छ त हिट भनेर हुन्छ। अरु भनेको त खासै त्यस्तो केही पनि छैन। त्यसैगरी विभिन्न रियाक्सन्सहरूबाट पनि हिट प्रोड्युस गर्न सकिन्छ। जस्तै न्युक्लियर रियाक्सन्सहरू जुन हुन्छ, न्युक्लियर रियाक्सन्स हुन्छ। न्युक्लियर रियाक्सन्स दुई प्रकारको हुन्छ, फ्युजन, न्युक्लियर फ्युजन र न्युक्लियर फिजन भन्ने दुई प्रकारको के हुन्छ त रियाक्सन्सहरू हुन्छ। अब यो रियाक्सन्सबाट पनि के हुन्छ त एकदमै लार्ज एमाउन्ट अफ हिटहरू चाहिँ प्रोड्युस भइरहेको हुन्छ। ठीक छ। सो यति भनेको चाहिँ हिटको सोर्सेसहरू हो। अब इम्पोर्टेन्स अफ हिट के छ त थोरै हेरौँ। हिट कहाँ युज हुन्छ अथवा हिटको महत्त्व के छ त भनेको यो चाहिँ युज्ड फर कुकिङ फुड। हिट चाहिँ युज्ड फर कुकिङ फुड। ठीक छ, पहिलो कुरा फुडको लागि हामीले हिट युज गर्छौँ। त्यसैगरी टु किप आवर बडी वार्म, टु किप आवर बडी वार्म को लागि पनि हामी हिट युज गर्छौँ। त्यसैगरी ड्राइङ वेट ग्रेन्स एन्ड आवर वेट क्लोथ्स। ठीक छ, हाम्रो कपडाहरू जुन सुकेको छैन त्यो कपडा सुकाउन पनि के हुन्छ त हिटको युज भइरहेको हुन्छ।
त्यसैगरी रनिङ भेहिकल्सको लागि भेहिकल्सहरू अगाडि कुद्न पनि के चाहियो त हिटको नै आवश्यकता भयो। र विन्ड फ्लो, यदि हिट छैन भने अथवा ताप छैन भने के हुन्छ त हाम्रो विन्ड पनि फ्लो हुँदैन, फ्लो हुनै सक्दैन। ठिक छ। अरू भनेको के हुन्छ त भन्दा म्यानुफ्याक्चर अफ ग्लास, त्यसै गरी सिमेन्ट, त्यसै गरी सेरामिक्स भनेको चाहिँ हाम्रो माटाको कपहरू बनिरहेको हुन्छ नि, माटो भन्दा नि सेरामिक्स भनेको पनि एउटा स्पेसल टाइप अफ क्ले नै हो। सो त्यो पनि बुझ्न सक्यो। त्यसै गरी रिफाइन, हाम्रो रिफाइन भनेपछि क्रुड ओइललाई चाहिँ इन्टु पेट्रोल, डिजेल, इटिसी। सो यदि हाम्रो एउटा क्रुड ओइल छ, कच्चा तेल छ भने कच्चा तेलमा भएको पेट्रोल, डिजेलहरू, केरोसिनहरू निकाल्नु पर्ने छ भने पनि हामीलाई के चाहिन्छ त हिट नै चाहिने हुन्छ। सो अब यो त भयो हिटको कुरा, हामीले यहाँनिर हिटको कुराहरू पढ्यौँ। अब हिटको कुरा पढिसकेपछि के हुन्छ त भन्दा हामीले के बुझ्यौँ त, सिम्पली भन्नुपर्दा सपोज एउटा स्टेनलेस स्टिल छ अरे है, स्टेनलेस स्टिल छ, अथवा सिम्पल तरिकाले बुझ्दै एउटा बोइलर छ, पानी तताउने बोइलर हुन्छ नि, पानी तताउने बोइलरमा हामीले हट वाटर राख्यौँ अरे, एकदमै तातो पानी राख्यौँ भने हामीले बोइलरमा छोयौँ भने के हुन्छ त हामीलाई तातो फिल हुन्छ। त्यसै गरी यदि हामीले एउटा आइस छ, आइसमा हामीले छोयौँ भने के हुन्छ त कोल्ड फिल हुन्छ हैन। सो हामीसँग के छ त भन्दा हाम्रो सेन्स जुन छ टचको सेन्सले चाहिँ हामीले के थाहा पाउने रहेछौँ त भन्दा कुन बडी कति तातो छ, कुन बडी कति चिसो छ भन्ने कुराहरू थाहा पाउँछौँ हामीले है। एउटा सेन्सेसन युज गरेर हामीले कुन बडी कति तातो छ, कुन बडी कति चिसो छ भन्ने कुराहरू थाहा पाउन सक्छौँ। तर सबै ठाउँमा त यो पर्दैन। तपाईँले के हो, भुकभुक उम्लेको पानी छ, भुकभुक उम्लेको पानीमा यसको टेम्परेचर कति होला भनेर हात हाल्ने कुरा त आउँदैन। सरी, टेम्परेचर भन्दा नि कतिको तातो छ भनेर तपाईँलाई थाहा पाउन मन लाग्यो अरे होइन। कुनै कुरा कतिको तातो छ भनेर तपाईँलाई थाहा पाउन मन लाग्यो भने हात हालेर त हुँदैन, त्यसले नम्बर पनि दिँदैन कुनै पनि। सो त्यसै गरी आइस कति चिसो छ भनेर थाहा पाउँदाखेरि छाम्दाखेरि चिसो मात्रै हुने हो, तर त्यसको एक्ज्याक्ट कुरा थाहा पाउन सकिँदैन। सो यसको लागि चाहिँ वैज्ञानिकहरूले के गरे त भन्दा टेम्परेचरको कन्सेप्ट निकाले। टेम्परेचरले के गर्छ त भन्दा मेजर अफ हटनेस अर कोल्डनेस। ठिक छ। टेम्परेचर भनेको चाहिँ के हो त मेजर अफ हटनेस अर कोल्डनेस, कुन बडी कति हट छ, कुन बडी कति कोल्ड छ भनेर मेजर गर्नु चाहिँ के हो त भन्दा टेम्परेचरको मेजर गर्नु हो। सो यदि कुनै बडी हट छ भने त्यसको हाई टेम्परेचर हुन्छ। ठिक छ। कुनै बडी हट छ भने त्यसको हाई टेम्परेचर हुन्छ, कुनै बडी कोल्ड छ भने त्यसको लो टेम्परेचर हुन्छ। सो यसरी चाहिँ के गरे वैज्ञानिकहरूले एउटा सेटअप गरेको हो है। यो के भन्न सकिन्थ्यो, हटको लो टेम्परेचर पनि भन्न सकिन्थ्यो होला त्यो बेलामा, तर जे होस् एउटा कन्भेन्सन हो, कन्भेन्सन युज गर्यो। सूर्य पश्चिमबाट उदाउँछ भन्न पनि मिल्थ्यो होला, तर के त भन्दाखेरि पूर्व नै भने मान्छेले, त्यसैले पूर्वै लियो नि। यहाँ पनि त्यस्तै कुराहरू हो, यो चाहिँ मान्छेहरूले नै बनाएको हो। र यो चाहिँ टेम्परेचरको कन्सेप्ट हो। टेम्परेचर भनेको चाहिँ कुन बडी कति कुल छ, कुन बडी कति हट छ भनेर मेजर गर्नु कुरालाई चाहिँ के भन्छ त टेम्परेचर भनेर भन्छ। अब तपाईँसँग विश्वमा एउटा मात्रै बडी छ भने तपाईँले त्यसको टेम्परेचर चाहिँ के हुन्छ त मेजर गर्नुभयो भने त्यो कुल छ कि हट छ तपाईँले भन्न सक्नु हुँदैन, किनभने तपाईँले त कम्पेरिजन गर्ने हो, कुनै दुईटा बडी बीच कम्पेरिजन गर्नुहुन्छ। यो भन्दा यो कुल छ कि यो भन्दा यो हट छ कि के छ त भन्ने कुरा तपाईँले कम्पेयर गर्ने हो। सो टेम्परेचर भनेको कम्पेरिजन हो, कुनमा बेसी हिट छ भनेर चाहिँ कम्पेरिजन गरिरहेछ। यदि एउटा भन्दा अर्कोमा बेसी हट छ भने त्यसको टेम्परेचर बेसी छ भनिन्छ। यदि सपोज बडी ए र बी छ, यसको टेम्परेचर बेसी छ अरे, सपोज यसको टेम्परेचर टिए चाहिँ ग्रेटर देन टिबी छ भने के भन्नु पर्यो, टिए चाहिँ धेरै हट छ भनेर भन्नु पर्यो, टिबी चाहिँ टिए भन्दा कोल्ड छ भनेर हामीले भन्नुपर्ने हुन्छ है। सो अब टेम्परेचरलाई हामीले अर्को तरिकाले डिफाइन गर्नु पर्दा टेम्परेचर इज द
थर्मल condition of body, thermal condition of body which determines the flow of heat. ठीक छ, यसले चाहिँ के गर्छ त, एउटा बडी एउटा यस्तो कन्डिसन हो टेम्परेचर भनेको जसले चाहिँ डिटरमाइन गर्छ हिट फ्लो हुन्छ कि हुँदैन होला त भन्ने कुरा डिटरमाइन गर्छ र कताबाट कता फ्लो हुन्छ भनेर पनि डिटरमाइन गर्छ यसले। ठीक छ, त्यसैगरी टेम्परेचर भनेको चाहिँ अर्को तरिकाले के भन्छ त भन्दा टेम्परेचर डिफाइन गर्ने भनेको एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल्सलाई मेजर गरेर हुन्छ। अब यो कुरा फेरि हामीले चाहिँ थर्मोमिटरहरू पढ्दाखेरि यो कुराहरू अलिकति मजाले बुझ्छौँ। यहाँनिर के बुझौँ भने एभरेज काइनेटिक इनर्जी भनेको चाहिँ के दिइरहेछ त, हाम्रो मोलिक्युल्सहरुमा एभरेजमा मोलिक्युल्सहरुको चाहिँ मोसन कति छ त भनेर दिइरहेछ। धेरै मोसन हुनु भनेको के हो त, त्यो भनेको धेरै हिट हुनु हो नि त हैन। धेरै मोसन हुनु भनेको के हो, मोर मोसन भनेको मोर केई हुनु हो, मोर केई हुनु भनेको त मोर हिट हुनु हो नि त। सो मोर हिट हुनु भनेको त के हो, टेम्परेचर के हुनु हो, ज्यादा हुनु, हाई टेम्परेचर हुनु। त्यसैगरी मोसन सानो हुनु भनेको के हुन्छ त, त्यसमा लेस केई हुन्छ, काइनेटिक एनर्जी थोरै हुन्छ र लेस हिट हुन्छ भने त्यहाँनेरि कोल्ड डाउन हो। सो यसरी एभरेज काइनेटिक इनर्जीले पनि हामीले कति हिट छ भन्ने कुराहरू, कति टेम्परेचर छ भन्ने कुराहरू चाहिँ डिफाइन गर्न सक्छौँ हामीले है। सो अब टेम्परेचर मेजर गर्ने इन्स्ट्रुमेन्टलाई के भन्छ त, टेम्परेचर मेजर गर्ने इन्स्ट्रुमेन्ट। ठीक छ, टेम्परेचर मेजर गर्ने इन्स्ट्रुमेन्टलाई के भन्छ, थर्मोमिटर भनेर भन्छ है। टेम्परेचर मेजर गर्ने इन्स्ट्रुमेन्टलाई के भन्छ त, थर्मोमिटर भनेर भन्छ। यसको प्रिन्सिपल चाहिँ के हो त, यो कुन लमा एक्ट भइरहेछ त भन्दा when a body is heated it expands and it contracts on cooling। ठीक छ, सो यो चाहिँ हाम्रो के भयो त, कुनै पनि थर्मोमिटरको प्रिन्सिपल भयो। सो यो प्रिन्सिपलमा हाम्रो थर्मोमिटर बेस्ड हुन्छ। अरु भनेको थर्मल एक्सपान्सन अफ लिक्विड्समा पनि बेस्ड हुन्छ र जेनरली के हुन्छ त, लिक्विड थर्मोमिटरहरू युज गरिरहेको हुन्छ है। ठीक छ, हामीले जेनरली घरहरूतिर देख्ने आजकल त डिजिटल थर्मोमिटरहरू आइसकेको छ, तर जेनरली चाहिँ लिक्विड थर्मोमिटरहरू युज गर्छ। अब लिक्विड थर्मोमिटरमा लिक्विड चाहिँ के युज हुन्छ त भन्दा एल्कोहल र मर्करी चाहिँ मोस्ट वाइडली युज्ड लिक्विड्सहरू हो र यिनीहरूलाई चाहिँ के भन्छ त, यो लिक्विड्सहरूलाई थर्मोमेट्रिक लिक्विड्सहरू भन्छ। ठीक छ, थर्मोमेट्रिक लिक्विड। सो हामीले के भन्यौं त, थर्मोमिटर भनेको चाहिँ यस्तो इन्स्ट्रुमेन्ट हो जसले टेम्परेचर मेजर गर्छ र यो कुन प्रिन्सिपलमा बेस्ड छ त भन्दा व्हेन अ बडी इज हिटेड इट एक्सपान्ड्स एन्ड इट कन्ट्र्याक्ट्स अन कुलिङ। ठीक छ, जब यो कन्ट्र्याक्ट कुल भइरहेछ यति बेला कन्ट्र्याक्ट हुन्छ। जेनरली युज गर्ने थर्मोमिटर भनेको हामीले लिक्विड थर्मोमिटर हो। लिक्विड थर्मोमिटरमा युज हुने लिक्विड भनेको एल्कोहल र मर्करी हुन्छ र यिनीहरूलाई चाहिँ के भन्छ त, थर्मोमेट्रिक लिक्विड्सहरू भनेर भन्छ। ठीक छ, सो लिक्विड्स युज इन थर्मोमिटर भनेको थर्मोमेट्रिक लिक्विड्स। अब मर्करी र एल्कोहल किन युज हुँदो रहेछ त, त्यो कुराहरू बारे थोरै ज्ञान लियौँ हामी। एल्कोहल छ यतापट्टि। सो मर्करी किन युज हुन्छ, एल्कोहल किन युज हुन्छ त भन्दा पहिलो कुरा मर्करी चाहिँ के हुन सक्छ त, वाइड रेन्ज अफ टेम्परेचरमा। ठीक छ, वाइड रेन्ज अफ टेम्परेचरमा के हुन सक्छ त, यो लिक्विड भएर बस्न सक्छ। ठीक छ, वाइड रेन्ज अफ टेम्परेचरमा लिक्विड भएर के गर्न सक्छ, यो बस्न सक्छ है। यो पहिलो कुरा भयो। अब के हुन्छ त भन्दा यो चाहिँ पहिलो, दोस्रो फ्रिज हुने टेम्परेचर भनेको -39 डिग्री सेल्सियस र बोइल कतिमा हुन्छ त भन्दाखेरि 357 डिग्री सेल्सियस। हेर्नु त, यो बोइल पनि वाटर भन्दा 3 गुना टेम्परेचर, 3 होइन 3.5 गुना टेम्परेचर हुँदा बोइल हुने रहेछ। जे यो चाहिँ लगभग हेर्नु त 0 डिग्री सेल्सियसमा वाटर फ्रिज हुन्छ, यो चाहिँ -39 डिग्री सेल्सियसमा हुँदो रहेछ भने चाहिँ के छ त, धेरै टेम्परेचर डिफ्रेन्स छ नि। सो यो भनेको त एकदमै धेरै टेम्परेचर डिफ्रेन्स हो। -39 डिग्री सेल्सियस भनेको विश्वमा केही ठाउँहरूमा मात्रै -39 डिग्री सेल्सियस पुग्छ।
357 त कहीँ पनि पुग्दैन 357 डिग्री सेल्सियस अर्थ सर्फेसमा र -39 पनि कुनै कुनै ठाउँमा पुग्छ सो यो चाहिँ के हुन सक्ने रहेछ त त्यो ठाउँमा युज हुन सक्ने रहेछ र जेनरली अब बोइलिङ टेम्परेचर त कहीँ पुग्दैन तर फ्रिजिङ टेम्परेचर जुन छ यसको अब विश्वमा -40 डिग्री सेल्सियस -44 डिग्री सेल्सियस पुग्ने ठाउँहरू पनि हुन्छन् सो यस्तो ठाउँमा चाहिँ के हुन्छ त मर्करी युज गर्न सकिँदैन सो मर्करी थर्मोमिटर चाहिँ जेनरली कोल्ड रिजन्सहरूमा के गर्न सकिँदैन त युज गर्न सकिँदैन अब अर्को छ हाम्रो एल्कोहल थर्मोमिटर अल्कोहल एउटा थर्मोमेट्रिक लिक्विड हो यसको फ्रिजिङ पोइन्ट हेर्नु है यसको फ्रिजिङ पोइन्ट जुन छ कति टेम्परेचरमा फ्रिज हुन्छ भन्दा -117 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट भनेको चाहिँ कति हो त 78 डिग्री सेल्सियस हो सो हामीले अल्कोहल थर्मोमिटर चाहिँ जहाँनेर एकदमै कोल्ड टेम्परेचर छ त्यहाँनेर अल्कोहल थर्मोमिटर युज गर्न सक्यौं तर तातो कुराहरुको टेम्परेचर मेजर गर्नु पर्यो भने अल्कोहल आफै के हुने रहेछ त बोइलिङ पोइन्ट 70 डिग्री सेल्सियस छ सो अल्कोहललाई भेपर हुन ठीक छ अल्कोहललाई भेपर हुन 78 डिग्री सेल्सियस लाग्ने रहेछ 70 डिग्री सेल्सियसमा यो बोइल भएर जान्छ वाटरलाई 100 डिग्री लाग्छ यसलाई 78 भनेपछि यो नर्मली हट क्लाइमेटमा युज गर्न सकिँदैन हैन यो चाहिँ कोल्डमा मात्रै मेजर गर्न सकिन्छ अर्को एउटा इम्पोर्टेन्ट फ्याक्ट हामीले याद गर्नुपर्ने भनेको नर्मल टेम्परेचर अफ ह्युमन ठीक छ नर्मल टेम्परेचर अफ ह्युमन भनेको कति हुन्छ त जेनरली 37 डिग्री सेल्सियस हुन्छ अथवा 98.6 डिग्री फरेनहाइट पनि लिएर हुन्छ सो यो कुराहरु भयो अब टेम्परेचरको एसआई युनिट भनेको चाहिँ जेनरली केल्भिन भनेर लिएर हुन्छ है अब हामीले के टेम्परेचरको स्केलहरु लिन्छौं टेम्परेचरको स्केलहरु सो टेम्परेचरको स्केलहरु के हुन्छ त भन्ने कुराहरु हामी थोरै स्टडी गर्छौं यहाँनेरि अब जेनरली सेन्टिग्रेड हुन्छ तीनटा स्केलमा मेजर गरिन्छ स्केल भनेको चाहिँ अब टेम्परेचर कुन युनिटले मेजर गर्ने जस्तो हो के जस्तै तपाईले मासलाई किलोग्राम ग्राम र मिलिग्राममा मेजर गरे जस्तै यहाँनेरि चाहिँ सरी एउटचोटी केजीमा मेजर गर्नुको अर्कोचोटी पाउन्डमा मेजर गरे जस्तै हो हैन एउटै कुरालाई मेजर गरिरहेको छ भिन्न तरिकाले सो यहाँ पनि के हो त टेम्परेचर स्केल भनेको चाहिँ टेम्परेचरै मेजर गरिरहेको छु तर अलिकति भिन्नै तरिकाले सो सेन्टिग्रेड हुन्छ त्यसपछि फारेनहाइट हुन्छ हैन र केल्भिन स्केल हुन्छ सो यो तीनटा स्केल हुन्छ यसमा के हुन्छ त सेन्टिग्रेडमा अप्पर स्केल भनेको 100 डिग्री सेल्सियस हुन्छ र लोअर स्केल भनेको 0 डिग्री सेल्सियस सो मेरो एउटा थर्मोमिटर भयो भने यसरी मैले थर्मोमिटर बनाएर यहाँनेरि थर्मोमिटर आयो भने सो मैले यहाँनेरि स्केलहरु दिए भने यसले सबसे मेजर गर्न सक्ने भनेको सानो भनेको 0 डिग्री सबसे हाईएस्ट भनेको 100 डिग्री सेल्सियस मेजर गर्न सक्छ हैन सो अब कसरी इन्क्रिज हुन्छ 0 डिग्री 1 2 3 हुँदै इन्क्रिज हुन्छ र डिग्री सेल्सियसको कुरा यही भयो यहाँनेरि फरेनहाइटमा अप्पर लिमिट भनेको 212 डिग्री फेरेनहाइट हुन्छ लोअर लिमिट भनेको 32 डिग्री फेरेनहाइट हुन्छ सो यसको मतलब यसले के भन्यो त भन्दा सबसे लोएस्ट टेम्परेचर भनेको 32 डिग्री फेरेनहाइट हुन्छ र अप्पर मोस्ट टेम्परेचर भनेको 212 डिग्री फेरेनहाइट हुन्छ ठीक छ यहाँनेरिको माथिले डिग्री भनेको पढ्नु पर्यो 100 डिग्री सेल्सियस 0 डिग्री सेल्सियस 212 डिग्री फेरेनहाइट सो सेन्टिग्रेडमा अप्पर लिमिट 100 डिग्री सेल्सियस थियो यसमा के छ त 212 डिग्री फेरेनहाइट सेन्टिग्रेडमा लोअर 0 थियो यसमा 32 छ सो मेन डिफरेन्स चाहिँ यो र हेर्नु त यहाँनेरि कतिवटा विभाजन छ भनेर मेजर गर्नको लागि तपाईले अप्पर माइनस लोअर गर्नु पर्यो नि 100 माइनस 0 भनेको 100 सो यहाँनेरि चाहिँ 100 वटा डिभिजन छ र 0 1 2 3 हुँदै 100 सम्म पुग्छ अब यहाँनेरि डिभिजन के छ अप्पर माइनस लोअर गर्यो भने 212 माइनस 32 भनेको 0 यहाँनेरि 8 180 सो 180 वटा डिभिजन छ सो 32 डिग्री फेरेनहाइट देखि सुरु हुन्छ 32 33 34 35 हुँदै 212 सम्म पुग्छ यो है बुझ्नुभयो होला त्यो केल्भिनमा चाहिँ के हुन्छ त यसको लोअर भनेको 273 केल्भिन र अप्पर भनेको चाहिँ के हुन्छ त 373 केल्भिन भनेको चाहिँ अप्पर हुन्छ सो यसको
डिभिजन्स कतिवटा हुन्छ त भन्दा अप्पर माइनस लोवर गर्यो भने 373 माइनस 273 भनेको 100 भनेको चाहिँ के हुन्छ त्यसको डिभिजन हुन्छ। सो 100 वटा डिभिजन हुने रहेछ। सो हाम्रो यहाँनिर 273 274 हुँदै यो चाहिँ 373 मा पुग्ने रहेछ। अब यो तीनटा बीचको रिलेसन भनेको चाहिँ के छ त भन्दाखेरि c minus 0 by 100 is equals to f minus 32 by 180 is equals to k minus 273 by 100 भनेर हुन्छ। ठीक छ, बुझ्नुभयो होला। c minus 0 सो यसले के दिइरहेछ त यो मेरो थर्मोमिटर भयो, यो मेरो थर्मोमिटर हो। मैले कहीँनिर एउटा यसलाई c भनेर लिए। सो c minus 0 गरे डिवाइडेड बाइ 100 गरे। अब f गरे एउटा कुनै सर्टेन मैले स्केल लिए, सपोज अर्को थर्मोमिटर लिए। अर्को थर्मोमिटरमा के गरे त भन्दा यो यसरी मेजर छ, यहाँनिर 32 डिग्री फरेनहाइट छ। अब यहाँ के छ त मैले f लिए भने f माइनस 32 गरे बाई 180 गरे भने यसले मलाई के दिन्छ त एउटा जति भ्यालु c माइनस 0 बाई 100 मा हुन्छ त्यसले चाहिँ मलाई त्यति नै भ्यालुहरू दिने गर्छ। यिनीहरूले एउटा सेम फ्रिजिङ पोइन्टहरू चाहिँ मलाई दिने गर्छ र यति भ्यालु गरिसकेपछि मलाई एउटा एक्ज्याक्ट भ्यालु दिने गर्छ। तपाईले यो फर्मुला कसरी निक्लियो भनेर चाहिँ अझै बुझ्न मन छ भने कमेन्ट गर्नु होला। म यसको एउटा सेपरेट भिडियो बनाएर तपाईहरुलाई हाल्दिन्छु के हो त किन यो रिलेसन आयो। तर अहिलेको लागि हामीले रिलेसन युज गर्न सक्नुपर्ने हुन्छ। ठीक छ। सो c minus 0 by 100 is equals to f minus 32 by 180 is equals to k minus 273 by 100 हुने भयो। सो यसले चाहिँ मलाई के दिने रहेछ त भन्दाखेरि डिफरेन्ट टेम्परेचर स्केलको रिलेसन दिने रहेछ। सो हामीले यहाँनिर टेम्परेचर स्केलको बारे पढ्यौं, रिभिजन गरौँ अलिकति। सो यहाँनिर सेन्टिग्रेड, फरेनहाइट र केल्भिनको बारे स्टडी गर्यौं र विभिन्न यिनीहरूको अप्पर र लोवर लिमिटहरू हेर्यौं। र मेन हामीले थाहा पाउनुपर्ने यो फर्मुला र अप्पर र लोवर लिमिट पनि तपाईले याद गरिराख्नुपर्छ। यो दुईटाको अप्पर र लोवर लिमिट र यो फर्मुला याद गर्ने। त्यसैगरी हामीले थर्मोमेट्रिक लिक्विड्सहरू मर्करी र अल्कोहलको बारे स्टडी गर्यौं। मर्करी कहाँ युज हुन सकिदो रहेछ, अल्कोहल कहाँ युज हुँदो रहेछ, किन मर्करीलाई चाहिँ कोल्ड टेम्परेचरमा युज गर्न सकिँदैन भनेर, किन अल्कोहललाई चाहिँ हट टेम्परेचरमा युज गर्न सकिँदैन भनेर स्टडी गर्यौं। त्यसैगरी हामीले टेम्परेचर भनेको के हो भनेर स्टडी गर्दै गर्दै यो कुराहरु ल्याएका थियौं। टेम्परेचर भनेको के हो, एभरेज काइनेटिक अफ एनर्जी अफ मोलिक्युल्स किन टेम्परेचर भन्छ भन्ने कुराहरु। त्यसैगरी हिटको इम्पोर्टेन्सहरु, सोर्सेस अफ हिटहरुको बारे स्टडी गर्यौं, युनिट अफ हिट एनर्जीको बारे स्टडी गर्यौं हैन। सो यति कुराहरु पढिसकेपछि अब हामीले केही क्वेशन छ भने सोध्नु होला। हामीमा केही क्वेशन छ, केही बुझ्नु भएको छैन भने क्वेशन गर्नु होला। सो आजको लागि यति नै र थ्यांक यू फर वाचिङ।